हेलो गाइज आज चाहिँ हामी एक्सलमा यस्तो फाइन्ड आउट गर्नलाई तपाईँको स्टक नेम छ है स्टक नेम छ अनि यतापट्टि क्वान्टिटी छ स्टक नेम र क्वान्टिटी छ है अब यो चाहिँ स्टक नेम तपाईँको स्टक नेम जुन छ अनि क्वान्टिटी पनि एउटै हुँदाखेरि चाहिँ हामीले कलर गर्ने अथवा डुप्लिकेट फाइन्ड आउट गर्ने जस्तै स्टक नेम यहाँ पनि एउटै छ है यहाँ पनि एउटै छ तर क्वान्टिटी फरक छ यस्तो बेला कसरी छुट्याउने त अब यहाँ थोरै डाटा हुँदा त देखिहाल्छ धेरै डाटा हुँदाखेरि चाहिँ हामीले कसरी फाइन्ड आउट गर्ने भने पहिले यो डाटालाई सेलेक्ट गरौँ सेलेक्ट गरेर मैले के सर्टकट के युज गर्दैछु यहाँ देखाउँछ है यसलाई चाहिँ हामीले यही कलममा ल्याइदिने सेम कलममा राखौँ राखिसकेपछि हामी भनेको सबभन्दा सुरुमा जान्छौँ सुरुमा गइसकेपछि अब डुप्लिकेट फाइन्ड आउट गर्ने त हाम्रो यो छँदैछ सेलेक्ट गरेर यो छँदैछ है यसले फाइन्ड आउट गरिहाल्छ डुप्लिकेट अब यस्तो डेटालाई चाहिँ जस्तै अब यस्तोलाई मैले डुप्लिकेट फाइन्ड आउट गरेँ त यसमा त सबै कलर लागिहाल्छ यसरी कलर लागिहाल्छ हामीलाई चाहिँ के गर्नु छ भने क्वान्टिटी नेम पनि क्वान्टिटी नेम र क्वान्टिटी एउटै भएकोलाई मात्रै कलर गर्नु छ क्वान्टिटी फरक भएकोलाई क्वान्टिटी नेम एउटै छ क्वान्टिटी चाहिँ फरक भएकोलाई कलर गर्नु छैन भने के गर्ने त भन्दाखेरि पहिला सेलेक्ट गरौँ डेटालाई सेलेक्ट गरिसकेपछि यहाँनिर गएर यो सबभन्दा माथि नै जुन छु हाम्रो कलम रो 8 देखि स्टार्ट भएर हाम्रो लास्ट भनेको रो भनेको 2414 सम्म छ अब यहाँनिर कन्डिसन फर्मुलामा जाउँ कन्डिसन फर्मुलामा गएर यहाँनिर म्यानेज रुल्समा गएर न्यू रुल हालौँ फर्मुला हाल्नु एउटा इक्वल टु काउन्ट इफ एस ब्र्याकेट ओपन हाम्रो सुरु कतिदेखि स्टार्ट छ ए कलम 8 देखि स्टार्ट छ है सेमिकोलन हाल्यो डलर यसमा चाहिँ ए अनि 8 मात्रै बिचमा डलर राख्नु पर्दैन रुल्स है हाम्रो अर्को भनेको कुन कलममा छ बी कलममा छ बी डलर बी कलम ब्र्याकेट क्लोज गरेर देन 1 यति गरेर यहाँनिर एउटा यो हुँदाखेरि यदि यो हुँदाखेरि चाहिँ हाम्रो के गर्ने भन्दाखेरि कलर गर्ने यो कुन कलर त एप्लाई गर्दै कलर लाग्यो अब जुनमा हाम्रो फरक छ है अब यो 8848 180 ml को 187 छ अब यस 8848 को 180 ml को कहाँ छ त त्यो त्यसको कहाँ छ त भन्दाखेरि तलपट्टि हेर्न सकिन्छ अब यसको नजिकै राख्नु पर्यो जस्तै यही 8848 सँगै तलपट्टि अर्को आउनु पर्यो यो त छुट्याइदियो यसको लागि हामीले पहिला फिल्टर अप्सन राख्यौँ यहाँ गएर फिल्टर राखौँ अनि अल्फाबेटिक अर्डरले हाल्दिउँ यो चाहिँ अल्फाबेटिक अर्डरले हालिदिँदाखेरि चाहिँ 8848 187 यसको 186 छ क्वान्टिटी नेम चाहिँ एउटै छ क्वान्टिटी चाहिँ फरक छ क्वान्टिटी नेम छ क्वान्टिटी फरक छ हो यस्तो अब यसलाई चाहिँ हामीले जुन यो यस्तो छुट्टेको छ यो सबै अगाडि आउनु पर्यो त्यसको लागि चाहिँ सर्ट बाई कलरमा गएर नफिल गरिदिने अगाडि आइहाल्छ यसरी हामीले छुटाउन सक्छौँ अब यहाँनिर तपाईँले यो सुरुको यो एउटा मात्रै आइटम छ यसको अर्को आइटम छैन यो पनि छुट्यो यो दुईवटा आइटम छ तर यसको क्वान्टिटी चाहिँ फरक छ यो पनि दुईवटा आइटम छ यसको क्वान्टिटी चाहिँ फरक छ यसरी छुट्यो यसरी हामीले गर्न सकिन्छ फर्मुला त्यो हालेर यो फर्मुला तल डिस्क्रिप्सन बक्समा नि हालिदिन्छु
तपाईँले कपी गरेर त्यसलाई चेन्ज पनि गर्न सक्नुहुन्छ। हस् त थ्याङ्क यू, आजको लागि यति नै।